So recently Motorola जस्तो लेजेन्डरी ब्रान्डले चाहिँ नेपालमा Moto G85 र H50 फ्युजन जस्तो फोन लिएर आएर चाहिँ नेपालमा रि-एन्ट्री लिएको थियो र अहिले फेरि मोटोरोलाले लन्च गरेको छ 13000 मा आउने एउटा बजेट फोन Moto G05 र मोटोरोला जस्तो ब्रान्डले चाहिँ नेपालमा बजेट फोनमा एन्ट्री लिनु भनेको हाम्रो बजेट सेन्ट्रिक कस्टमर्सहरुको लागि चाहिँ निकै खुसीको कुरा हो किनभने तपाईले चाहिँ मोटोरोला जस्तो ब्रान्डको चाहिँ एउटा भ्यालु पाइराख्नु भएको छ। वेल ब्रान्ड भ्यालु त पाउने भयो तर यो Moto G05 फोन चाहिँ कस्तो छ त आउनुस् हेरौँ। म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। सो फर्स्टमा डिजाइनबाटै सुरु गरौँ। अब मोटोरोलाले चाहिँ आफ्नो होल लाइनअपमा चाहिँ धेरै जस्तो जुन त्यो अलिकति क्यामेरा उठेको जस्तो बम जस्तो हुन्छ नि त्यस्तो खाली डिजाइन दिएको थियो भने Moto G05 मा नि सेम डिजाइन नै दिएको छ जो राम्रो छ। र यसमा राम्रो कुरा भनेको चाहिँ के छ भन्दाखेरि यो पहाडीपट्टि जुन फिनिस छ नि यो चाहिँ लेदर फिनिस हो के। र खासमा भन्नै पर्दाखेरि त्यो एकदम प्रिमियम फोनहरुमा पाउने हुन्छ नि अलिकति महँगो खाली फोनमा पाउने त्यो प्रिमियम खाली सफ्ट लेदर चाहिँ हैन, लाइक लेदरको जो माथिपट्टिको भागमा चाहिँ टाँसेको जस्तो फिल हुन्छ। तर जेसुकै भए पनि त्यस फोनको लुक्स डिजाइन चाहिँ इम्प्रेसिभ नै छ। र राम्रो कुरा भनेको चाहिँ लाइक अरु फोनले जसरी एउटा भेरिएन्टमा मात्र लेदर फिनिस दिएको छैन के। सो यो Moto G05 को चाहिँ तपाईले दुईटै कलर भेरिएन्ट जुन छ त्यसमा चाहिँ यही फिनिस पाउनुहुन्छ। र यो बजेटमा चाहिँ हामीले IP54 रेटिङ पनि पाएको छौं। सो यो चाहिँ धुलोमा खस्दाखेरि खासै फरक पर्दैन भने हल्का सल्का पानी सानी छापियो भने नि त्यति टाउको दुखाइ चाहिँ हुँदैन। अब डिस्प्ले पनि Moto G05 को चाहिँ राम्रो छ। यता चाहिँ हामीले 6.7 इन्चको HD+ रेजोल्युसन भएको डिस्प्ले पाउँछौं। LCD प्यानल हो तर प्राइस रेन्जको लागि राम्रै भन्न पर्छ किन भन्दाखेरि यस्तो युट्युब कन्टेन्टहरु हेर्नको लागि चाहिँ यसको जुन क्वालिटी छ त्यो चाहिँ राम्रै फिल हुन्छ है। त्यसैगरी अर्को राम्रो कुरा भनेको चाहिँ यो प्राइस रेन्जमा हामीले गोरा ग्लास 3 प्रोटेक्सन पनि पाएको छौं व्हिच इज रियली नाइस। र त्यति मात्र हैन यसमा 90 हर्ट्ज रिफ्रेश रेट पनि छ। सो कन्टेन्टहरु हेर्दाखेरि जुन स्क्रलिङ छ त्यो पनि मलाई स्मुथ सरर नै फिल भयो भने 1000 निट्सको ब्राइटनेस दिएको छ जुन चाहिँ यो प्राइस रेन्जको लागि निकै राम्रो हो। यसो घाममा चलाउँदाखेरि त्यस्तो साह्रो अप्ठ्यारो परेको चाहिँ मलाई केही पनि फिल भएन। प्लस हात भित्दाखेरि पनि यो प्यानलमा चाहिँ हुन्छ नि तपाईले चलाउन सजिलै हुन्छ। अब प्राइस रेन्जको लागि यसको परफर्मेन्स राम्रै भन्नुपर्छ किनभने यसमा छ MediaTekको Helio G81 एक्सट्रिम। अब एक्सट्रिम भन्दामा फेरि यो कुनै फरक चिपसेट चाहिँ हैन, Helio G81 नै भन्दा हुन्छ। र बेन्चमार्क स्कोर्सहरु हेर्ने हो भने नि अरु जुन Helio G81 अथवा Helio G81 अल्ट्रा भएको फोन्सहरु छ त्यसकै आसपासमा चाहिँ हामीले रिजल्ट्सहरु देख्छौं। अब यसमा र्याम चाहिँ 4GB छ भने 64GB को स्टोरेज छ हैन। तपाईले र्याम बुस्ट अप्सन युज गर्न सक्नुहुन्छ, 12GB सम्म एक्सटेन्ड गर्न सक्नुहुन्छ। तर फेरि यसले चाहिँ स्टोरेज स्पेस युज गर्छ तर त्यति चिन्ता गर्नु पर्दैन किनभने यसमा चाहिँ डेडिकेटेड माइक्रो एसडी स्लट छ कि जसले चाहिँ 1TB सम्म सपोर्ट गर्छ। सो तपाईले चाहिँ डुअल सिम प्लस एउटा डेडिकेटेड माइक्रो एसडी पनि युज गर्न सक्नुहुन्छ है। अब हेरौँ यसको गेमिङ परफर्मेन्स। सो यो फोनमा चाहिँ हामीले PUBG मोबाइल चाहिँ टेस्ट गरेर हेरौँ एकैछिन। र यसमा चाहिँ के छ भन्दाखेरि अल्ट्रा FPS सम्म सपोर्ट गर्छ स्मुथ ग्राफिक्समा। र यो सेटिङमा चाहिँ 37 को एभरेज FPS पाइरहेको थियौं जुन चाहिँ यो प्राइस रेन्जको लागि टोटली एकदमै रेस्पेक्टेबल स्कोर हो। यसको ब्याट्री लाइफ पनि चिन्ता लिनु पर्ने त छैन किनभने 5200 mAh को ब्याट्री हो जसले चाहिँ तपाईले 1.5 देखि 2 दिन मजाले टिकाउँछ है यो फोन चाहिँ। त्यसैगरी यसमा हामीले 18 वाट को फास्ट चार्जिङ सपोर्ट पाउँछौं। बक्समा छ चार्जर र 18 वाट को फास्ट चार्जिङ अब त्यस्तो फास्ट छ हैन, 0 to 100% सम्म जानलाई चाहिँ 2 घण्टा झन्डै 2 घण्टा जस्तो लाग्छ। अब यसको क्यामेरा चाहिँ तपाईले पछाडिबाट दुईटा देख्नु होला हैन, तर यसमा चाहिँ के छ भन्दाखेरि मेन सेन्सर 50 मेगापिक्सलको हो यसमा। तर अर्को भनेको चाहिँ एम्बिएन्ट लाइट सेन्सर हो जसले चाहिँ फोनको अटो ब्राइटनेसमा हेल्प गर्छ। अब यसको मेन सेन्सरमा चाहिँ के छ भन्दाखेरि 2x इन सेन्सर जुम पनि छ र ओभरअल फोटोजहरु चाहिँ इम्प्रेसिभ नै छ। प्राइस रेन्जको लागि राम्रै फोटोजहरु निकाल्छ। अलिकति वार्म टोन छ है तर लाइक ठिकै छ फोटोजहरु। त्यसैगरी कहिलेकाहीँ चाहिँ लाइक फोकस गर्न नमानेको जस्तो हुन्छ सब्जेक्टमा चाहिँ। तर आई थिंक यो प्राइस रेन्जमा त्यो धेरै जस्तो फोन्सहरुमा चाहिँ हामीले देख्छौं र आई थिंक ओभरअल फोटोजहरु राम्रै छ। त्यसैगरी यसमा चाहिँ पोर्ट्रेट फोटोजहरु पनि राम्रै छ के। जुन त्यो ब्याकग्राउन्ड ब्लर छ त्यो चाहिँ त्यति पलिश छैन हैन। प्लस सब्जेक्टहरु चाहिँ कहिलेकाहीँ फोकस गर्दा अलिकति अप्ठ्यारोमा चाहिँ मान्दाको हुन्छ। सो राम्रो फोटो निकाल्छ अलिकति मेहनत चाहिँ गर्नुपर्छ तर फोटोजहरु जे होस् ओभरअल डिसेन्ट नै खिच्छ यसले। अब भिडियो कुरा गर्दाखेरि चाहिँ यसमा मेन क्यामेराबाट चाहिँ हामीले फुल एचडी 30 FPS सम्म चाहिँ भिडियो खिच्न सक्छौं र भिडियो क्वालिटी प्राइस रेन्ज अनुसार ठिकै भन्नुपर्छ किनभने अब यो प्राइस रेन्जमा हामीले खासै दामी भिडियो त एक्सपेक्ट गर्न सक्दैनौं। अब यसको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको छ भने रिजल्ट्सहरु चाहिँ अलि इन्कन्सिस्टेन्ट लाग्यो मलाई। लाइक ठिकै छ ओभरअल भन्न पर्दाखेरि चाहिँ हैन लाइक यो प्राइस रेन्जमा। त्यसैगरी यसमा चाहिँ पोर्ट्रेट सेल्फी खिच्ने अप्सन पनि छ के र रिजल्ट्सहरु हेर्ने हो भने डिसेन्ट रिजल्ट्सहरु निकाल्छ यसले। अब यसमा हामीले OS निकै राम्रो पाउँछौं। Android 15 आउट अफ द बक्स गो भर्जन हैन, यो चाहिँ फुल भर्जन हो व्हिच इज गुड हैन किनभने यसमा जुन एक्सपिरियन्स छ त्यसले गर्दाखेरि चाहिँ राम्रो छ कि लाइक एकदम हुन्छ नि मिनिमलिस्टिक तर गुड सफ्टवेयर एक्सपिरियन्स पाउँछौं। त्यसैगरी यसमा चाहिँ जुन ब्लोटवेयर्सहरु छ लाइक यो प्राइस रेन्जमा हामीले टन्नै पाउँछौं नि त अरु फोन्सहरुमा। यसमा चाहिँ एकदमै लिमिटेड छ कि हुँदैन भएको हैन तर एकदमै थोरै छ है। त्यसैगरी अब यसमा चाहिँ एड पनि आउन चाहिँ स्क्रिन सेभरको रूपमा तर यसमा मोटोरोलाले पनि सजिलै अफ गर्न मिल्ने अप्सन चाहिँ दिएको छ व्हिच इज नाइस। र यो अफ गर्छिस तपाईले नियर क्लीन एन्ड्रोइड एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ है। र अब यसको कम्पिटिटर्सहरु के छन् त वेल Redmi A5 जसले 120 हर्ज रिफ्रेश रेट त्यसैगरी डबल स्टोरेज पाउँछ। अब Moto G05 को यो रिफ्रेश रेट चाहिँ यसको खासै कमजोरी चाहिँ मान्दिन म। हुन त अब डबल स्टोरेज पाउनु चाहिँ राम्रो हो Redmi A5 मा तर फेरि तपाईले Moto G05 मा चाहिँ के पाइराख्नु भएको छ भन्दा अलिकति फास्टर चार्जिङ त्यसैगरी यसमा चाहिँ नियर क्लीन एन्ड्रोइड एक्सपिरियन्स पाउनुहुन्छ जुन चाहिँ आई थिंक एकदमै म्याटर गर्छ हैन। सो तपाईले चाहिँ हुन्छ नि 15000 भन्दा तलको बजेटमा चाहिँ एउटा राम्रो एन्ड्रोइड फोन खोजिराख्नु भएको छ भने Moto G05
एकदमै सलिड अप्सन। TechLekh